आज विशेष कार्यक्रममा छौँ हामी कृति लोकार्पण कार्यक्रममा सम्पूर्णलाई पुनः हार्दिक स्वागत गर्दै यस कार्यक्रममा आजको यस विशेष कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि सगरमाथा साहित्य प्रतिष्ठान गण्डकी प्रदेश अध्यक्ष कवि श्री शम्भु अर्यालज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति प्राज्ञ वरिष्ठ साहित्यकार श्री सरूभक्तज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहणकै क्रममा छौँ। बाहिर रहनुहुने तपाईँ सम्पूर्ण अतिथिहरूलाई हलमा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका पूर्व चित्रकला विभाग प्रमुख प्राज्ञ बिम्ब कवि रमेश श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रतिष्ठानका पूर्व सदस्य सचिव एवं वरिष्ठ साहित्य त्यसै गरी अतिथि आसन ग्रहण तथा गायक पद्मराज ढकालज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि संग्रहको समीक्षक कवि समालोचक मगरज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडिको रोबनमा अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी पोहराको फुल कृतिकार आजका यस कार्यक्रमका हेरोली आजका कार्यक्रमका विशेष व्यक्तित्व कृतिकार आदरणीय प्रिय कवि लिली अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सघाइराख्नुभएका आदरणीय लिली आजका कृतिकार त्यसै गरी उहाँलाई एउटा नारीलाई अगाडि बढ्नको लागि माइती सँगसँगै घरको पनि उत्तिकै साथ सपोर्ट चाहिन्छ। आमा घरको आमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरे। राजेन्द्र चापागाईज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशका अध्यक्ष साहित्यकार सुरेश अर्यालज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पोखरेली युवा सांस्कृतिक परिवारका अध्यक्ष श्री मोती भुजेलज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हेम्जा साहित्य प्रतिष्ठानका अध्यक्ष आदरणीय कवि छन्दमणि त्रिपाठीज्यूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शुभ प्रभात साहित्य पुञ्जकी अध्यक्ष कवि गजलकार साहित्यकार मनोज शर्माज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै मुक्त मञ्चका अध्यक्ष आदरणीय श्री रामजी आचार्यज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनिल शासक गण्डकी प्रदेशका अध्यक्ष कवि तथा गीतकार दुर्गा बहादुर शाह बाबाज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नारी प्रतिभा वाङ्मयकी अध्यक्ष यसै संस्थाकी उपाध्यक्ष श्री छन्दिका त्रिपाठीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सप्तरङ्गी साहित्य समाज नेपाल गण्डकी प्रदेशकी अध्यक्ष अम्बिका भण्डारीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखनाथ साहित्य प्रतिष्ठानका प्रतिनिधिज्यू कोही हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी फेवा टिभीबाट आउनुभएका प्रतिनिधिज्यूहरूलाई अतिथि आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। त्यसै गरी पत्रकारज्यूहरू एफएमबाट आउनुभएका बन्धुहरू सम्पूर्णहरूमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सबैलाई मैले देखेको तर सबैकोलाई मैले सम्मान जति दिनुपर्ने हो त्यति दिन नसकेको पनि हुन सक्छु। यसको लागि म पनि चाहन्छु। त्यसै गरी आदरणीय साहित्यकारहरू आवाज शर्माज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय साहित्यकार प्रकट पङ्गिनी शिवराजुलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी चित्रकार कलाकार कृष्ण वर्षेनी दाजुलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी पोखरेली युवा सांस्कृतिक परिवारका सल्लाहकार दीपक समितज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हेमराज स्मृति प्रतिष्ठानकी अध्यक्ष रीता न्यौपानेज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी माउन्टेन अन्नपूर्ण सेकेन्डरी स्कुलका प्राचार्य प्रदीप कुमार लम्सारज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी माउन्ट अन्नपूर्ण स्कुलकै व्यवस्थापन समितिका अध्यक्ष गिरिराज गुरुङज्यू लगायत विद्यालय संस्थापकहरूलाई यथास्थानमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्राज्ञा सरस्वती श्रेष्ठ स्वरूपज्यूलाई आदरणीय कवि ज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण अतिथिहरूलाई स्वागत गरिदिनु हुनका लागि आदरणीय श्रेष्ठ आदरणीय कवि छन्दिका त्रिपाठीज्यूलाई अनुरोध गर्छु। र सर्वप्रथम त यो कृतिको प्रकाशन गर्ने मौका सगरमाथा साहित्य प्रतिष्ठान गण्डकी प्रदेशले पाएको छ। यसका लागि सगरमाथा साहित्य प्रतिष्ठान गण्डकी प्रदेश गर्व गर्दछ। यसै गरी यही सुन्दर कृतिको लोकार्पण गर्ने मौका पनि यसै संस्थाले पाएको छ। सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट एवं सगरमाथा साहित्य प्रतिष्ठानको तर्फबाट लिली अधिकारीको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछु। साथै उहाँको साहित्यिक उज्जवल भविष्यको कामना समेत यही मञ्चबाट गर्दछु। यस कार्यक्रमलाई शोभा बढाउनका लागि पाल्नुहुने सम्पूर्ण अतिथिगणहरू, पत्रकार बन्धुहरू र कतिपय साहित्यिक मनहरू पोखराभन्दा बाहिरबाट पनि पाल्नु भएको छ। यहाँ उपस्थित सम्पूर्णमा सगरमाथा साहित्य प्रतिष्ठान हार्दिक स्वागत गर्दछ। आशा छ कार्यक्रमको अन्तिम क्षणसम्म पनि यहाँहरूको उपस्थिति यत्तिकै रहनेछ, यत्तिकै शोभनीय हुनेछ। सगरमाथा साहित्य प्रतिष्ठानले फेरि पनि आफ्ना हृदयका पानाहरू ओछ्याउँदै मुक्त कण्ठ खोलेर स्वागत गर्दछ। स्वागतम स्वागतम स्वागतम। हाम्रा सारा अतिथिगणमा स्वागतम स्वागतम छ। हाम्रा सारा अतिथिगणमा स्वागतम स्वागतम छ। स्वागतम स्वागतम छ। धन्यवाद। को उद्घाटन क्रमशः हामी आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार सर्वभक्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। लिली अधिकारीज्यूको आदरणीय आमा, घरतर्फकी बहिनी हुनुभएको छ लक्ष्मी त्रिपाठीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आदरणीय लिली अधिकारीज्यूकै आमा गङ्गा अधिकारीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवकी त्रिपाठीज्यूलाई अतिथि आसन ग्रहणको लागि लिली अधिकारीज्यूको आमा ओम प्रकाश अधिकारीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आमा गङ्गा अधिकारीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अङ्कल आन्टी दुवैजना यहाँ उपस्थित हुनुहुन्छ भन्ने थाहा पाएको छु मैले। उहाँहरू दुवैजनालाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी माउन्ट अन्नपूर्णका प्रिन्सिपल प्रदीप लम्सारज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीले एकदमै महत्त्वपूर्ण क्षण
कृति लोकार्पण आजको कार्यक्रमको मुख्य आकर्षक बिन्दु भर्खरै सक्यौँ। अब नि हामी लोकार्पित कृतिका स्रष्टाको परिचय दिनुहुन यसै संस्थाकी सदस्य श्री आदरणीय कवि कथाकार श्री टुकादेवी आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। भाषाले दिन्छ, तथापि कार्यक्रमको पूर्व निर्धारित श्रृङ्खलामा उहाँको छोटो चिनारी राख्ने जिम्मा दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दै म यस कार्यक्रमका सभापतिज्यूमा हार्दिक नमन अर्पण गर्छु। कार्यक्रमका प्रमुख अतिथिज्यू, सम्पूर्ण साहित्यिक मनहरूमा एकमुष्ट साहित्यिक अभिवादन अर्पण गर्न चाहे। उहाँको पहराको फुल कृतिका स्रष्टा लिली अधिकारीज्यूको थोरै पारिवारिक चिनारी मात्र मैले यहाँ प्रस्तुत गर्ने प्रयास गरेकी छु। पिता ओम प्रसाद अधिकारी र माता गङ्गा अधिकारीका पहिलो सन्तानको रूपमा 2039 भाद्र 5 गते पोखरा 24 कास्कीकोटमा जन्मनुभएकी लिली अधिकारी उदाउँदो साहित्यिक नक्षत्र हुन्। हजुरआमा ददिमाया अधिकारीको लालन पालनमा हुर्केकी उहाँले घरमै सावा अक्षर सिक्नु भए पनि औपचारिक शिक्षाको सुरुवात भने फेवा प्राथमिक विद्यालयबाट गर्नुभएको। उहाँ चापाकोट 7 स्थित सिद्ध बराहा माविबाट एसएलसी उत्तीर्ण गर्नुभएको हो भने पृथ्वीनारायण क्याम्पसबाट नेपाली विषयमा स्नातकोत्तरसम्मको अध्ययन गर्नुभएको छ। हाल उहाँ अन्नपूर्ण सेकेन्डरी स्कुल नदीपुरमा कक्षा 12सम्म अध्यापनरत हुनुहुन्छ। जीवनको दौरानमा दीपक त्रिपाठीसँग वैवाहिक सम्बन्धमा बाँधिनु भएकी उहाँको मातृत्व सुपुत्र प्रथम र एकमात्र सुपुत्री पदवीमा पोखिन्छ। थोरै पारिवारिक चिनारीसँगै उहाँका स्वभावगत विशेषताहरू पस्कने अनुमति चाहन्छु। बाहिरी मुखाकृतिमा देखिने उहाँको सरलता पहिरनमा पनि त्यसरी नै पोखिन्छ। आत्मविश्वास र दृढताको पहिचान उहाँका विचारमा पोखिन्छन् काव्य बनेर। मानिसको स्वभाव जन्मसँगै विकास हुँदै जाने स्वाभाविक प्रक्रिया भए पनि सामाजिक परिवेश, अभ्यास र संस्कृतिले स्वभाव र प्रवृत्तिमा परिवर्तन ल्याउन सक्दो रहेछ। हो, एउटा अक्षर यात्रीका स्वभाव पनि तिनै पक्षमा पोखिँदा रहेछन्। अन्ततः यस मञ्चमा मैले हजुरहरू समक्ष उपस्थित भएर स्रष्टाको यो छोटो परिचय पस्कने जिम्मा पाएँ अथवा पस्कने प्रयास गरेँ। उहाँको कृति पहराको फुल कृतिमा रहेका काव्यिक रसमा डुबेर यहाँहरूले उहाँको वास्तविक परिचय भेट्नुहुनेछ। उहाँको साहित्यिक यात्राको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साहित्यिक सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्णमा उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुमा मेरा यी शब्दहरू सुनिदिनु भएकोमा पुनः हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। जय साहित्य, जय सगरमाथा साहित्य प्रतिष्ठान। आज विमोचित कृति पहराको फुल कृतिमाथि समीक्षा गरिदिनु हुनका लागि आदरणीय साहित्यकार समालोचक श्री डाक्टर बिन्दु शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। पोखरा जस्तो एउटा सुन्दर साहित्यिक नगरी पछिल्लो समय के भनौँ, पहिले सरूभक्त दाइदेखि नै साहित्यको केन्द्रका रूपमा रहँदै आएको यो नगरीमा यसरी आफ्ना भनाइहरू राख्न पाउँदा म आफूलाई धन्य ठानेकी छु। लिली अधिकारीको पहराको फुल कविता सङ्ग्रह मूलतः यो समसामयिक परिस्थिति र जीवन भोगाइका उतार चढावहरूको केन्द्रीयतामा रचिएका झन्डै 6 दर्जन कविताहरूको सङ्कलन हो र अब यसमा धेरै त हात लागिसकेपछि भन्नु होला, किनभने प्रत्येक पाठक एउटा समीक्षक हो
कवि स्वयं आफै समीक्षक हो। प्रथमतः उसले आफ्नो रचनाको समीक्षा गरेको हुन्छ र पाठकले पनि त्यो समीक्षा गरेरै त्यसबाट रसास्वादन गर्ने हो। त्यसैले यहाँ सबै विज्ञ पाठकहरू समीक्षक हुनुहुन्छ भन्ने मैले ठानेकी छु र मैले यहाँ चाहिँ केही संक्षिप्त मात्रै भन्न चाहेँ। मूलतः यिनले यी कविताहरूले व्यक्त गरेको कुरा भनेको वास्तविकताप्रतिको कविको वैयक्तिक दृष्टिकोणलाई काव्यात्मकता प्रदान गर्नु नै यसको विशेषता हो। र अब त्यसमा विशेष गरेर प्रेम, सद्भाव अनि सह अस्तित्वको खोजी चाहिँ यी कविताहरूमा बढी गरिएको छ र त्यस क्रममा चाहिँ विविध भावको अभिव्यञ्जना कवितामा पाइन्छ। जस्तै अब पहराको फुल यो कृतिको शीर्षक कविताकै बारेमा प्रवेश गर्दा पनि यहाँ चाहिँ यो पहराको फुल स्वयंमा समानता, सह अस्तित्व र प्रेमको बिम्बका रूपमा प्रस्तुत भएको छ। त्यसरी सद्भाव र सह अस्तित्वको खोजी चाहिँ यसले गर्छ, किनभने कवि स्वयं आफू महिला हुनुहुन्छ र महिलाको जीवन भोगाइका कुराहरू यहाँ बढी आएका छन् र महिलाको लागि पुरुष सरहको सह अस्तित्व, समानता एक किसिमले पहराको फुल नै साबित भएको छ हैन। हाम्रो यहाँको उपस्थिति हेर्दा पनि पुरुषहरू जसरी पारिवारिक जिम्मेवारीबाट सट्ट आउन सक्नुभयो, आज आउने मन भएका कति महिलाहरू घरको कारणले बाँधिनु भयो होला हैन। हाम्रो समाजको परिस्थिति, प्रचलन, समाज, संस्कृति र त्यस समाजमा हुर्किएका हामी सबैको चिन्तन पनि त्यही खालको छ। त्यसैले यसले चाहिँ त्यही अप्राप्तिलाई पहराको फुलको संज्ञा दिएको छ र यहाँ समानताको चाहना बढी प्रबल भएर आएको छ। त्यसैगरी उहाँको अर्को सुन्दर कविता हो अर्काको छाता। यसले पनि आफ्नो स्व अस्तित्वको खोज गरेको छ। जसरी हाम्रो संस्कारले, हाम्रो समाजले महिलाहरूलाई निर्देशित गरेको छ बाल्यकालमा पिताको नियन्त्रणमा, अनि बिहे भएपछि पतिको, त्यस पछाडि वृद्धावस्थामा छोराको नियन्त्रणमा रहनुपर्ने हो, यही संरक्षणलाई चाहिँ यहाँ अर्काको छाताले चित्रित गरेको छ। म ओढ्दिनँ कसैको छाता, बरु घाममै रुझिरहन्छु, पानीमै रुच्छु, घाममै डढ्छु, बरु म ओढ्दिनँ भन्ने यो खालको एउटा विद्रोह पनि यहाँ छ र आर्थिक सक्षमता र आत्मनिर्भरताको खोजी पनि यो कविताले गरेको छ। र यति सुन्दर कविताका लागि म उहाँलाई फेरि पनि बधाई भन्छु। त्यसै गरिकन हाम्रो समाजका विविध, अघि पनि मैले भने विविध विचारहरू, विविध भावहरू समेटिएका छन्। अर्को सुन्दर कविता कलम र सियो भन्ने कविता पनि हो। त्यहाँ चाहिँ जातीय विभेदको कुराहरूलाई उठाइएको छ। कलम, त्यही कलम धातुबाट निर्मित कलमको निब चाहिँ शुद्ध हुने र त्यही धातुबाट निर्मित सियो चाहिँ अशुद्ध हुने परिस्थितिप्रतिको असहमति त्यो कवितामा छ। त्यसै गरिकन पर्खाल, उखुबारी, आशा जस्ता केही यो सङ्ग्रहमा भएका सुन्दर कविताहरू हुन् र मलाई पर्खाल कविता पनि साह्रै सुन्दर लागेको हो। यहाँहरूले पढ्नु पनि होला। यहाँ चाहिँ मैले वाचन पनि गरेँ। सम्बन्धका रेखा जोड्दै यो जीवन एउटा स्वभाव, एउटा स्वस्तिक चिन्हमा रूपान्तरण गरौँ भन्थे। दुर्भाग्य पर्खाल बनिदियो हाम्रो बिचमा, तिमी भित्र र म बाहिर। भेदको अपेक्षाले पर्खाल जता ढले पनि हामी मध्ये एकजनालाई छोप्ने छ चल्नै नसक्ने गरी र अठ्याउने छ उठ्नै नसक्ने गरी। अब यो चाहिँ यति सुन्दर बिम्बका रूपमा आयो पर्खाल, र यो चाहिँ उहाँले पितृसत्ताको बिम्बका रूपमा बनाउनु भएको छ। र अहिले हामी बहस पनि गर्दै आएका छौँ, किनभने यो पितृसत्ता स्वयं पुरुषहरूका लागि पनि घातक छ।
उसले पुरुषहरूलाई पनि स्वतन्त्र रूपले पुरुष हुन दिएको छैन, महिलाहरूको लागि त घातक हुने नै भयो। त्यसैले यहाँ चाहिँ यो जसरी त्यो पितृसत्ताले नीति नियमहरू बनायो महिलाका लागि यो पुरुषका लागि यो भनेर जुन खालको विभाजनको रेखा कोरिदियो त्यसले, त्यो पर्खाल एक दिन ढल्यो भने उता ढले पनि पुरुष पनि च्यापिन्छ, महिला पनि च्यापिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै खतरनाक पर्खाल हो भन्ने यस्तो सुन्दर अभिव्यक्ति चाहिँ यो कवितामा आएको छ। र यस्ता केही सुन्दर कविताहरू छन्। यहाँ कति छ समयको पाबन्दी है, बोल्न त अब म टिचरै हुँ, हामी अब 2 घन्टै 4 घन्टै पनि बोल्न सक्छौँ होइन। त्यसले गर्दाखेरि अब समय पनि हेर्नुपर्ने होला। अब यहाँ अर्को एउटा हामीमा फस्टाउँदै गएको अब कति यहाँ चाहिँ अब मैले त्यस्तो उपस्थित देखिनँ राजनीतिक व्यक्तित्वहरूको जुन खालको भ्यू पोइन्ट विकृति, त्यसलाई कल्चर कसरी भन्नु, विकृति चाहिँ फस्टाउँदै गएको छ। यद्यपि त्यसलाई उहाँले यहाँ अलिक सकारात्मक ढङ्गले चित्रण गर्नुभएको छ र भ्यू पोइन्टबाट देखिएका त्यो अल्गो ठाउँबाट साँच्चीकै विनाश चाहिँ कसरी देखिँदो रहेछ, पर्यावरण विनाशदेखि लिएर समाजका अभावहरू गरिबीहरूलाई चाहिँ उहाँले भ्यू पोइन्टबाट निहाल्न खोज्नु भएको छ। र अब हामीले यहाँ भन्दा खासमा उहाँका लामा र छोटा दुईटै आयामका कविताहरू सङ्कलित छन् र छोटा कवितामा चाहिँ उहाँको अभिव्यक्ति बढी सघन र सुन्दर बनेको मैले पाएँ र समग्रमा कविताको दृष्टिकोणलाई हेर्दा पनि मैले अघि भने महिला सो अस्तित्व बोधमा बढी केन्द्रित भएको छ र यो सभ्य समाजको परिकल्पना चाहिँ यी कविताहरूले गरेका छन्। यी पनि मैले भने अर्काको छाता भनेछु होइन। त्यसै गरिकन यहाँ पर्खालकै भने यो पितृसत्ता रहेसम्म चाहिँ त्यो खालको विभेद पनि कायमै रहन्छ र त्यो ढल्ने हामीले आफूले भत्काएनौँ भने त्यो एक दिन त ढल्छ, तर ढल्दा को किचिन्छ, सम्भवतः पितृसत्ताबाट पुरुषैहरू किचिनुहुन्छ होला भन्ने मलाई चाहिँ मेरो अनुमान चाहिँ त्यो छ। किनभने महिलाहरू युगौँदेखि किचिएर थिचिएर त्यो एक किसिमले पचाइसकेको अवस्था चाहिँ छ होइन। त्यो आँगनको गमलामा थपक्क बसी मेरै काँध थमाएर सबै जिम्मेवारी त्यस दिनदेखि मैले निरन्तर सोचिरहेछु फुलको निर्मम हत्या हुने यस सहरमा उसको संरक्षण कसरी गरौँ। यो यस्तो डरलाग्दो अभिव्यक्ति हो। अहिलेको हाम्रो समाज यति विषाक्त भइसक्यो, घरमै छोरीहरू महिलाहरू चाहिँ असुरक्षित रहेको अवस्थालाई चाहिँ यसले साह्रै सुन्दर अभिव्यक्ति दिएको छ। त्यसैले अघि पनि मैले भने मूलतः महिलाका समस्याहरूमा र महिलामाथिको उत्पीडनलाई नै उहाँले बाहिर ल्याउन खोज्नु भएको छ कवितामा। त्यसै अब यहाँ यस्ता धेरै उद्रिदांशहरू छन्, यहाँ धेरै मैले भन्न चाहेका कुराहरू छन्, तर म छुट्याउँछु। यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि प्रकाश पार्दै जानुहोला कविताको बारेमा। र अब यस्तो खालको सामाजिक परिस्थिति जीवन भोगाइका सन्दर्भहरूलाई उहाँले एउटा वैचारिकता प्रदान गर्नुभयो र त्यो वैचारिकता पाठकसम्म पुर्याउने शैली चाहिँ उहाँको मूलतः बिम्बात्मक नै रहेको छ र त्यसमा ठोस बिम्बहरूको प्रधानता छ, जसले गर्दा कवितालाई चाहिँ सशक्त बनाएको छ। पछिल्लो समय केही अमूर्त बिम्बहरूको प्रयोग पनि हामी कहाँ बढेको छ। त्योभन्दा बिम्बवादी कविहरूले नै ठोस बिम्बहरूको प्रयोगमा चाहिँ जोड दिएको पनि हो र हामीलाई र पाठकीय त्यो सम्प्रेषण जसरी स्रष्टा र पाठकलाई नजिक ल्याउने र त्यो दुईटाको संवाद गराउनमा चाहिँ ठोस बिम्बहरू जति प्रभावकारी हुन्छन् अमूर्त बिम्बहरू चाहिँ त्यति सशक्त हुँदैनन् भन्ने मलाई लाग्छ। र अब यसमा केही त्यस्ता उहाँका आफ्ना भनौँ मौलिक बिम्बहरूको पनि उहाँले प्रयोग गर्नुभएको छ। जस्तो यहाँ एउटा कविताको यो सिस्नुको फुल शीर्षकको कविता छ। तर ऊ सिस्नुको फुल हो, फुल त फुलै हो, तर ऊ सिस्नुको फुल हो, टाढाबाट सुन्दर देखे पनि कसैले उसलाई ट्याप्प टिपिहाल्ने आँट गर्दैन।
यो उहाँको परिकल्पना हो। किनभने त्यो निर्भीक र साहसी महिलालाई चाहिँ उहाँले सिस्नुको फुलको उपमा दिनुभएको छ। यद्यपि हाम्रो समाजले दिने पनि त्यही हो होइन। कोही अलिक स्वभावमा पुरुष र हक्की छ भने त्यसलाई कति क्षुद्र शब्दहरूले सम्बोधन गरिन्छ होइन। तर उहाँले चाहिँ यहाँ सिस्नु नाम दिनुभएको छ। कतिसम्मको घरबाट बाहिर महिला निस्क्यो भने नै पनि त्यो खालको आक्षेप लगाउने हाम्रो समाज छ। त्यो समाजमा चाहिँ उहाँले यो बिम्ब उहाँले दिएको बिम्ब चाहिँ मलाई सुन्दर लाग्यो। त्यसै गरी अर्को सुन्दर बिम्ब उहाँले प्रयोग गर्नुभएको, पुरेर कुरूप खाल्डोमा मक्ख पर्नुहुन्थ्यो आमा र हिउँदको घाममा जब निकाल्नुहुन्थ्यो गुन्द्रुक, नैतिकताले डामेर बिरुपिएको छोरीको अस्तित्व जस्तै त्यसको खुम्चिएको जिन्दगी। श्री गुन्द्रुकसँगको महिलाको यो तुलना पनि मलाई साह्रै सुन्दर लाग्यो। यस्ता धेरै सन्दर्भहरू छन् उहाँले ल्याउनु भएको। अनि अर्को यो चाहिँ निकटता, यो प्रेमिल कविता छ, यसमा प्रयोग भएको एउटा यो स्पर्शसँग सम्बन्धित बिम्ब छ। एउटै ढुङ्गाको यात्रामा पाएको बतासको स्पर्श जस्तो तिम्रो हृदयको मधुर लय। यस्तो खालको धेरै सुन्दर अभिव्यक्तिहरू चाहिँ उहाँले कवितामा सिर्जना गर्नुभएको छ, दिनुभएको छ। र अब समग्रमा भन्दा अब यति सुन्दर कृति ल्याउनुभयो। उहाँको पहिलो प्रयास हो। पहिलो प्रयासमा केही कमी कमजोरीहरू अवश्य हुन्छन् र ती कमी कमजोरीबाट उहाँ पनि पूर्णतः मुक्त हुनुहुन्न। र अब मैले भन्दाखेरि, किनभने म चाहिँ विचार बिनाको साहित्य हुँदैन अथवा कमजोर हुन्छ भन्ने पक्षको मान्छे हो होइन। त्यो कला र विचारको सुन्दर संयोजन हुनुपर्छ भन्ने हो। र कलाका लागि भन्ने मत चाहिँ भ्रमित मत हो भन्ने पक्षमा म छु। कला जीवनका लागि हो र त्यसले जीवनलाई समाजलाई जोडेर अगाडि लानुपर्छ र जीवनसँग जोडिएन भने कलाको सार्थकता पनि रहँदैन भन्ने मान्छे। त्यस कारणले गर्दाखेरि अब यहाँ पहराको फुलमा चाहिँ केही कविताहरू, केही सशक्त कविताहरू दिनुभयो उहाँले। महिला मुक्तिका सन्दर्भहरू, त्यससँग सम्बन्धित कुराहरू आए। अनि अब यो देशमा पनि जसरी एउटा चर्चित गीत छ, यो देशमा म एउटा मानिस खोजिरहेछु होइन, त्यो खालको चाहना पनि उहाँले गर्नुभएको छ कवितामा। त्यो भनौँ उत्पीडनहरू, गरिबीहरू सबै निवारण हुन् भन्ने आदर्श चाहना पनि उहाँको रहेको छ। र यति हुँदाहुँदै पनि सँगै राखेको कवितामा एकदमै आक्रामकता छ, एकदमै त्यो विद्रोहको भाव छ भने त्यही सँगैको कविता फेरि हेर्दाखेरि अत्यन्त सम्झौतावादी छ त्यहाँनेरि। र कता कता त्यो वक्ता चाहिँ अलिकति आफै आत्मालापमा रुमल्लिरहेको कविताको वक्ता होइन, समस्याको निकास खोज्न नचाहेको जस्तो। र जुन सम्झौता छ, जुन खालको पितृसत्तात्मक समाज छ, जुन परिवेश छ, त्यो परिवेशमा महिलालाई जस्तो खालको भूमिका दियो त्यो भूमिकाप्रति सम्झौता गरे जस्तो र त्यसबाट निकास खोज्न नसके जस्तो, आफैमा हराएको जस्तो, त्यो आत्मविश्वास नभएको कमजोर खालको वक्ता पनि कवितामा, केही कविताहरूमा आएको छ। र ती कविताहरू 8-10 कविताहरू छन्। र अब यो कमजोरी चाहिँ आगामी दिनमा चाहिँ हट्दै जाओस् भन्छु म। जति तपाईँका कविताहरूमा वैचारिक रूपले सशक्त छन्, ती कविताहरू त्यत्तिकै प्रभावकारी छन्। किनभने हामीले सम्प्रेषण गर्ने भनेको त त्यही विचारलाई भावमय बनाएर पाठकसम्म लैजाने हो। र कविताको सिर्जना नै विचारले गर्ने हो। म के सन्देश दिन चाहन्छु, म के चाहिँ पाठकलाई सुनाउन चाहन्छु भन्ने हो होइन। त्यसले गर्दा अब यसमा चाहिँ अलिकति सजगता अपनाइदिनु हुनेछ र आगामी दिनमा अझै उहाँको कृति परिष्कृत भएर आउनेछ भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। साहित्यकार श्री जीवित खड्का मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। जो हाम्रा सगरमाथालाई अगाडि बढाउन समर्पित हुनुभएको छ, अगाडि
बढ्नको लागि काँधमा काँध हातमा हात मिलाएर हिँडिरहनु भएको छ। हामीसित उहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसै सन्दर्भमा अहिले हाम्रो उद्देश्य भनेको सगरमाथालाई विश्वव्यापी बनाउनु पनि हो। त्यसै कारण अहिले जसरी गण्डकी प्रदेश कमिटी यहाँ गठन भएको छ, लुम्बिनी प्रदेश कमिटी गठन भएको छ, त्यस्तै हरेक प्रदेशहरूमा हामीले चाहिँ सगरमाथालाई विस्तार गर्ने जमर्को गरिरहेका छौँ, निरन्तर रूपमा लागिरहेका छौँ। र यसै गरी नेपाल शाखा हाम्रो गठन भइसकेको छ। विदेशमा अन्य देशमा पनि सगरमाथालाई हामीले विस्तार गर्न लागिरहेका छौँ। अमेरिकामा पनि हाम्रो संयोजक तोकिएको छ। प्रसिद्ध कवि गीतकार राखी गौचर अमेरिकाको संयोजक हुनुहुन्छ। तर यसै परिप्रेक्ष्यमा अहिले केही दिन अस्ति हाम्रा सगरमाथा साहित्य प्रतिष्ठानका केन्द्रीय उपाध्यक्ष अजित छेत्रीज्यूको कृति पनि लोकार्पण भयो। यो समग्र भन्दाखेरि सगरमाथाको लागि गौरवको कुरा हो। यसले संस्थागत रूपमा र स्वयं स्रष्टाको रूपमा स्रष्टाहरूलाई पनि अभिप्रेत गर्दै गोलबन्द गर्दै हामी जुन ढङ्गले अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ र हाम्री यस गण्डकी प्रदेश कमिटीकी सचिव लिली अधिकारी बहिनीको पहराको फुल उहाँले निकै राम्रो ढङ्गले लेख्नु भएको छ कविताहरू। मैले त्यहाँ प्रकाशिके कुराहरू पनि केही लेखेको छु र प्रथम कुनै पनि स्रष्टा कुनै पनि लेखकको प्रथम प्रयास भनौँ हदपद परिष्कृत हुँदैन। त्यो स्वयं म आफैले भएको हो। 2060 सालमा प्रथम प्रकाशित मेरो अनुभूतिका चर्चाहरू कविता लेख्दाखेरि आज अचेल म त्यो कविता हेर्छु, तिनीहरू कुनै पनि हालतमा यो प्रकाशन गर्न योग्य रहेनछ भन्ने खालको मैले त्यो अनुभव गरेँ। तर लिली अधिकारीको पहराको फुल यस्तो ढङ्गले उहाँले चाहिँ सुरुमै आफ्नो प्रथम कृतिमै जुन ढङ्गले परिपक्व किसिमबाट कविताहरू लेख्नु भएको छ, मलाई विश्वास छ लिली अधिकारी साहित्यमा चम्किलो नाम अवश्य बनाउनु हुनेछ। बहिनीलाई शुभकामना दिन चाहन्छु र म अलिकति ठाट्टा पनि गरौँ। यो विदेशबाट आएको अहिलेसम्म घर गएको छैन। 1 महिनाको छुट्टी, ल दाजु तपाईँ जसरी नै आउनै पर्छ भन्नुभयो। काठमाडौँमा बसियो 1 हप्ता, त्यसपछि यता आइयो, त्यसपछि बल्ल घर जाने हो। मैले यो प्रसङ्ग किन जोडेँ भने मैले यसर्थ जोडेँ, हामी भित्र संस्थागत रूपमा अगाडि जानको लागि हामी सबै समर्पित हुनु जरुरी छ। हामी भित्र संस्थाको हुती हुन जरुरी छ। त्यसो भयो भने मात्र हामीले संस्थालाई अगाडि बढाउन सक्छौँ। धेरै कुराहरू छन् भन्नुपर्ने, तर थोरै समय भएकाले बाँकी हाम्रा संस्थागत कुराहरू हामी छलफल गर्ने नै छौँ।
किन भन्दा हाम्रा अध्यक्षज्यूहरू आउनु भएको छ। गण्डकी प्रदेशका अध्यक्ष शम्भु अर्यालज्यू यही सभा अध्यक्ष हुनुहुन्छ। लुम्बिनी प्रदेशका अध्यक्ष सुरेश प्रसाद अर्यालज्यू यही हुनुहुन्छ। त्यसले गर्दा हामीले संस्थागत रूपमा अगाडि कसरी बढ्ने भन्ने कुरा अनौपचारिक रूपमा छलफल गर्ने नै छौँ। र मैले धेरै समय नलिकन यो कृति लोकार्पण कार्यक्रममा मलाई पनि निम्ता दिनुभएकोमा गण्डकी प्रदेश कमिटीका साथीहरू र यस पहराको फुलका लेखक बहिनी लिली अधिकारीज्यू प्रति विशेष कृतज्ञता व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। पछिल्लो समय एकदमै उदाउँदै गरेको एकदमै सङ्गिलो तारा आदरणीय स्रष्टा चित्रकार तथा कवि बहिनी सुनिता देवकोटाज्यूलाई आज लोकार्पण भएको कृतिबाट एउटा रचना वाचनको लागि अनुरोध गर्दछु। सुनिता देवकोटा। पहराको छातीमा छहरा पग्लिए झैँ तिम्रो उपस्थिति, कस्तुरी वीणाको सुगन्ध बङबङाए झैँ तिम्रो साक्षात्कारको सुखानुभूति गढेर बस्थ्यो हृदयको कोणमै र अविराम नजर पुग्ने गर्थ्यो तिम्रो सामु। सिमानामा बाँध्नै नसकिने असीमित आवेग र आसक्ति सामु कहिलेकाहीँ अनौठो पर्खाल देखिँदो रहेछ। लाभाको बाफ बोकेर तरङ्गित भइरहने मन कहिले त हिउँ झैँ सिरानीमा जमिरहँदो रहेछ। मन चाहन्थ्यो सहयात्राको समुद्र लहराइरहोस्, टाढाको प्रेमिल आकारको आवाजले छुँदै चुमिरहोस्। तर म त उभिरहेको छु निर्जन पहरामुनि र नियालिरहेको छु अप्राप्य फुल। अगाध स्नेहपूर्वक र हर बिहान प्रेमको थाली सजाएर आकाशका उज्याला किरणहरूसँग कल्पना माथिको सपनासँगै मेटी जाने पाइला हराइरहने म एउटा मन। त्यो बगैँचा जो मैले सपनामा देख्ने गर्थेँ त्यसमा सधैँ मुस्कुराइरहन् फुलहरू, सुनौला सपनाहरू जो म देख्ने गर्थेँ। सबैले देखिरहन् भेटिरहन् ती प्राप्तिहरू। म त प्रतीक्षामा छु युगौँदेखि अतृप्तिको पछ्यौरी ओढेर, चकेवा उडेका हरेक साँझमा। तर थाहा थियो तिमी मेरा निम्ति स्वप्न जस्तो मात्रै थियो। सारमा थिएनौ आकाशको जुनलाई धरतीका आँखाहरूले हेरे झैँ अदृश्य रहरहरू साँचुला सकुन्जेल बतास भएर तिम्रै छेउ ओहोर दोहोर गर्दै तिमीलाई हेरेर भए पनि मन बाँधुला। सोचेँ खुब सोचेँ जिन्दगी रहरको जस्तो अद्भुत भुल भएछ। मन त छ तर स्पर्श हराएर टाढा छ। त्यो आकार त मेरो निम्ति पहराको फुल रहेछ। धन्यवाद। आदरणीय साहित्यकार पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति पदमराज ढकालज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। शुभकामना व्यक्त गर्न चाहन्छु। कवि लिली अधिकारीसँग धेरै पहिलादेखि नै मेरो सङ्गत रहेको थियो। ग्लोबल कलेजिएट माविमा हामीसँगै करिब 1 दशक उहाँ ग्लोबल कलेजिएट माविको नेपाली शिक्षकको रूपमा पनि उहाँले भूमिका खेल्नुभएको थियो। अत्यन्त उत्कृष्ट शिक्षक हुनुहुन्छ। त्यहाँ विद्यार्थीहरूलाई साहित्यिक गतिविधिमा संलग्न गराउँदै त्यहाँ हामीले एउटा मासिक पत्रिका निकाल्छौँ। त्यो पत्रिकामा पनि उहाँको महत्त्वपूर्ण भूमिका हुने गर्थ्यो। र अहिले अर्को विद्यालयमा पढाउनुहुन्छ। एउटा उत्कृष्ट शिक्षक र यो महिला हस्ताक्षरको कमी भएको बेलामा उहाँ एउटा महिला सशक्त महिला हस्ताक्षरको रूपमा उदाहरण भएको छ। धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनमा अझै उत्कृष्ट कृतिहरू हामीले पाउनेछौँ। म पोखरा प्रज्ञा प्रतिष्ठानको प्रतिनिधिको रूपमा उपस्थित भएको छु। पोखरा प्रज्ञा प्रतिष्ठान गठन भएको त्यति धेरै त भएको छैन र हामीले धेरै कार्यक्रम पनि त्यति गर्न सकेका छैनौँ। बजेट पनि धेरै छैन। यद्यपि हामी पोखरामा रहेका पाङ्मिक संस्थाहरूसँग सहकार्य गर्ने, केही अनुसन्धानमूलक कामहरू गर्ने कामका साथ अगाडि बढेका छौँ। केही विनियममा त्यहाँ त्रुटि रहेको छ। त्यो विनियम नसच्याउँदा काम गर्न अलिकति अप्ठ्यारो महसुस पनि भइरहेको छ। त्यो छिट्टै सच्चिने अपेक्षा गरेका छौँ। र
पोखरामा रहेका बाङ्मयिक संस्थाहरूको अभिलेख राख्ने, स्रष्टाहरूको अभिलेख राख्ने काममा पनि हामी अगाडि बढिरहेका छौँ। त्यसको निमित्त यहाँहरू सबैलाई सहयोगको निमित्त पनि हार्दिक अपेक्षा गर्दछु र फेरि दिदी अधिकारीज्यूको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। यस कार्यक्रमका नायिका उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा रहनुभएका मञ्चासीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत अतिथिगणहरू र यस कार्यक्रममा पाल्नुभएका विभिन्न साहित्यिक सङ्घ संस्थाका अध्यक्षज्यूहरू लगायत प्रतिनिधिज्यूहरू र यहाँ मेरो निमन्त्रणालाई स्वीकारेर आउनुभएका मेरा आफन्तजनहरू, मेरो बुवा मम्मी, मेरो सासु आमा, मेरो नन्द बहिनी र यहाँ भाइ बुहारीहरू लगायत मेरा शिक्षक साथीहरू, मेरा विद्यालयका प्राचार्यज्यू, संस्थापकज्यूहरू र मैले देखिरहेकी छु सबैलाई मैले देखिरहेकी छु। मैले एक एक गरेर मैले यहाँ नाम उच्चारण गर्न सकिनँ, माफी माग्दै मैले सबैलाई एकमुष्ट नमन गरेँ। हार्दिक नमन सबैमा। र यो पहराको फुल मेरो पहिलो प्रयास हो। यहाँहरूले मन पराइदिनु हुनेछ र मलाई आगामी दिनमा अगाडि बढ्न घचघचाइदिनु हुनेछ भन्ने मैले ठुलो अपेक्षा राखेकी छु। मलाई कविता लेख्दा मलाई अहिले पनि याद आउँछ, मेरी मम्मी यहीँ अगाडि हुनुहुन्छ। मम्मीलाई जहिले पनि कविता सुनाइदिएपछि कुनै पनि काम गर्न नपर्ने, छोरीले पढिराखेकै छ। एउटा ठग्ने बाहना बनाउँदै साँच्चै आज मैले कविता कृति पहराको फुल जन्माएँ र मम्मीलाई यही उपहार दिएँ मैले। र यसरी मम्मीबाटै मिलेको हो मलाई कविता कोर्ने, कविता वाचन गर्ने प्रेरणा। त्यसपछि मेरो हजुरबुवा सधैँ रामायण र कृष्ण चरित्रका श्लोकहरू रातभरि हामीलाई सुनाइदिनुहुन्थ्यो। यसरी कविता भनेको त यति रमाइलो हुँदो रहेछ भन्दै म त्यही कवितासँग चाहिँ डुब्न पुगेँ। र अनि सधैँ विद्यार्थीहरू माझमा कविता वाचन गरी विद्यार्थीहरूले सधैँ मिस कविता फेरि सुनाऊ, हामी कविता पढ्छौँ भन्दा पनि सायद आज यो पहराको फुल जन्मिएको हुनुपर्छ। यसरी नै कविताको फुल, यो पहराको फुल जन्माउनका लागि मलाई साथ, सहयोग, सल्लाह, सुझाव दिइरहनुहुने मेरा प्रत्यक्ष र अप्रत्यक्ष मलाई घचघचाइरहनुहुने सम्पूर्ण प्रिय मनहरूमा हार्दिक आभार प्रकट गर्दछु। र मेरो यो पहरा कृतिलाई, पहराको फुललाई प्रकाशनको जिम्मेवारी लिएर यहाँसम्म पुर्याइदिनु हुने सगरमाथा साहित्य प्रतिष्ठानलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमलाई यति भव्य र सभ्य बनाइदिनु हुनका लागि यहाँ मेरो निमन्त्रणालाई, संस्थाको निमन्त्रणालाई, साथीहरूको निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण प्रिय साहित्यिक मन लगायत सम्पूर्णमा म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यो कृतिलाई मुद्रणको जिम्मेवारी लिनुहुने गोर्खाली प्रेसप्रति पनि म हार्दिक आभार प्रकट गर्दछु। र मेरो निमन्त्रणालाई स्वीकारेर काठमाडौँदेखि समीक्षा गर्नका लागि पाल्नुहुने डाक्टर समालोचक बिन्दु म्याडमप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र मेरो यो पहराको फुल, यो सुन्दर आवरण बनाइदिनु हुने बिम्ब कवि रमेश श्रेष्ठज्यूप्रति पनि म सदैवै ऋणी छु र हार्दिक धन्यवाद पनि प्रकट गर्दछु। यस्तै गरी मेरो एकै वचनलाई स्वीकारेर मलाई शुभकामना लेखिदिनु हुने आदरणीय वरिष्ठ कवि सर्वभक्त दाईलाई पनि हार्दिक नमनका साथ हार्दिक धन्यवाद प्रकट गर्दछु। यसरी नै मलाई सम्झेर मेरो लागि टाढाबाट
उपस्थित हुनुभएको छ, मैले देखिरहेकी छु। मैले यहाँ सबैलाई आज हाम्रा प्रमुख अतिथिज्यूको अर्को कार्यक्रम पनि रहेको हुँदा हामीलाई जतिसक्दो कार्यक्रम छुट्याउनु पर्ने भएको छ। उहाँले मलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, म सदैव ऋणी छु र त्यसैले मैले सबैलाई यहाँ एक एक गरेर सम्झिन पाइन सकिनँ र मलाई लाग्छ मैले देखिरहेकी छु र आँखाले देख्नु नै मैले यहाँहरूको नामोच्चारण गर्नु, सम्बोधन गर्नु, नमन गर्नु यसैलाई नै स्वीकार गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा पनि लिएकी छु र यो कार्यक्रमलाई सफल बनाउनका लागि अहोरात्र खटिने सगरमाथा साहित्य प्रतिष्ठान गण्डकी प्रदेशलाई पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु र यसै क्रममा यहाँ मैले केही कुराहरू भन्दै पनि छुट्याएको हुन सक्छु र यति भन्दै म आफ्नो कुराहरू पनि यही अन्त्य गर्न चाहन्छु किनभने हाम्रो समय एकदमै छोटो छ। अब अन्त्यमा पहराको फुललाई सबैजनाले मन पराइदिनुहोस् अनि मलाई सल्लाह र सुझाव दिनुहोस्, अगाडि बढ्ने प्रेरणा दिनुहोस्। हजुरहरूको यो उपस्थिति मेरो लागि नै प्रेरणा हो, हजुरहरू नै मेरो प्रेरणाको स्रोत हो। मलाई माया गरेर मेरो कविताको यस कार्यक्रममा उपस्थित भएर मलाई यति हौसला दिनुभयो, म एकदम प्रफुल्लित छु। मैले यही स्टेजबाट यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूको यो उपस्थिति मेरो लागि अविस्मरणीय रहनेछ भन्दै म यस मञ्चबाट ओझेल पर्छु। हुन्छ, धन्यवाद। म छोटो कविता बेइमानी, धेरैलाई कन्ठै पनि छ होला यो। बेइमानी। चिसो मौसमको बेला नीलो आकाशमा न्यानो भुवा उडिरहेको देखेँ। चिसो मौसमको बेला नीलो आकाशमा न्यानो भुवा उडिरहेको देखेँ। दृष्टिभ्रम त्यति नै बेला भएछ। तिमी त बेइमानी, बादलको सिरक पो रहेछौ। कठ्याङ्ग्रिएकै बेला मलाई रुझाएर गयो। हस्, धन्यवाद। शुभकामना मन्तव्यको लागि आदरणीय साहित्यकार नेपाल सङ्गीत नाट्य प्रतिष्ठानका पूर्व सहसचिव आदरणीय साहित्यकार श्री तीर्थ श्रेष्ठज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। प्रत्येक मानिस दिनभरिमा एकनास हुनै सक्दैन। बिहान उदास पनि हुन सक्छ, दिनमा प्रफुल्ल पनि हुन सक्छ, साँझ उत्तेजनामा पनि हुन सक्छ, रातमा करुणामा अब अनुवाद पनि भएको हुन सक्छ। तर कवि यति इमान्दार हुन्छ कि करुणामा भएको बेला करुणाकै कविता लेख्छ, उत्तेजनामा भएको बेला उत्तेजनाकै कविता लेख्छ। कविसँग के अपेक्षा गर्नु औचित्यपूर्ण हुँदैन भन्दा तपाईँ वेदनाले परिपूर्ण भएको बेलामा हर्षका कविता लेख्नुहोस् भन्नुभयो भने त्यो कविता माथि पनि र कवि माथि पनि अपराध। हाँगामा लटरम्म फुल फुलेको बेला को कविता छुट्टै हुन्छ। हाँगामा फुल मुरझाएर तल झरिरहेको बेलाको कविता बेग्लै हुन्छ। एउटा कविलाई सधैँ हाँगामा फुल मुस्कुराइरहेको कविता लेख भन्नु भनेको सत्यका प्रति विमुख हुनु हो र कवि त्यो सत्यका प्रति इमान्दार हुन आवश्यक छ। लिलीले जे जस्ता कविताहरू लेखेकी छिन्, कवितालाई सघन बनाउने प्रयत्न गरेकी छिन्। म भन्छु, म भन्दिनँ लेखिएका सबै कविता छन्, तर कविता लेख्ने सुन्दर प्रयत्न चाहिँ पक्कै यो कविता सङ्ग्रहमा प्रतिबिम्बित हुन्छ। कविता कहिलेकाहीँ हामीले देख्छौँ। सौरभ भक्तले जिन्दगीमा पहिलो उपन्यास पागल बस्ती प्रकाशित गर्नुभयो होइन?
त्यो पागल बस्तीले नै सलभक्तले यसरी उच्च उठाइदिए कि कहिलेकाहीँ हुन्छ सृजनाको पहिलो जमटमै मान्छे यसरी स्थापित हुन्छ कि उसलाई कुनै आँधी बेलले हल्लाउन सक्दैन। सबैमा त्यो कुरा समान ढङ्गले लागू नहोला, त त्यो सघनता र त्यो प्रकारको क्षमताको प्रस्तुति चाहिँ यो कवितासँग मैले देखेको छु। कविता कहिलेकाहीँ हामी सोध्छौँ कविताको आयतन कति हुनुपर्ने, त्यो 1 बित्ताको हुनुपर्ने, 1 हातको हुनुपर्ने, 1 मिटरको हुनुपर्ने, कतिको हुनुपर्ने। कवितालाई हामीले आयतनमा नाप्नु हुँदैन। कहिलेकाहीँ 2 लाइनले पनि कविताका सम्पूर्ण क्षमता प्रस्तुत गर्ने सामर्थ्य राख्ने कविहरू पनि छन्। कहिलेकाहीँ 3 पेज 4 पेज लामो कविता पनि छोड्न मन लाग्दैन। कहिलेकाहीँ 5 लाइनको कविता पनि हेर्दैपछि फालिदिन मन लाग्छ। त्यहाँदेखि कविताको सामर्थ्य भनेको पाठकको हृदयको ढोका त्यसले कुन ढङ्गले ढकढकाउन सक्छ त्यसमा आधारित हुन्छ। विषयवस्तुको कुरा गर्ने हो भने संसारमा नलेखिएका कुनै विषय बाँकी छैनन् होला। वेददेखि यहाँसम्म आउँदा के विषय बाँकी भयो होला? अन्तरिक्षमा उडान भए, चन्द्रमामा छुने, सागरको अतल गहराइमा पुग्ने, मानिसको मनभित्रका एउटा केस्रा केलाउने सम्पूर्ण काम भइसकेको छ। तर अहिलेको अवस्था भनेको हामीले थाहा नपाइकन पनि इतिहासमा लेखिएका ती कुराहरूलाई पुनरावृत्ति गरिराखेका छौँ, तर आफ्नो भाषामा। त्यो मौलिकता चाहिँ आवश्यक छ। हामी विज्ञान पढौँ, भौतिक शास्त्र पढौँ वा इतिहास पढौँ वा राजनीतिका दर्शनहरू पढौँ, कहीँ न कहीँबाट प्रभावित हुन्छौँ। त्यो प्रभाव तपाईँको कवितामा, तपाईँको बोलीमा, तपाईँका रूपमा अनुदित भएर रूपान्तरित भएर आउन सक्यो भने त्यो तपाईँको हुन्छ, अन्यथा त्यो त्यसैको हुन्छ। त्यो हुनाले कविले खोज्ने सजगता मलाई लाग्छ त्यो आफ्नो मौलिकता हो। आफ्नो भाषामा, आफ्नो छन्दमा, छन्दभन्दा हामीले यो वाणिक छन्द मात्र नसोचौँ, प्रत्येक कवितामा एउटा लय हुन्छ, एउटा गेयता हुन्छ। त्यो गेयताको धरातलमा टेकेर कविता उभिन्छ। र मैले आज सरस्वती पढेँ, योभन्दा अगाडि पढेको थिएन, यहाँ बस्दा बस्दै केही कविताहरू पढेँ। त्यो सामर्थ्यको सङ्केत गर्ने कविताहरू यहाँ छन्। त्यसकारण मैले भने पनि नभने पनि लिलीको कवि सबल छ र लिलीको कविले आफूलाई भोलिका दिनमा नेपाली कविताकै एउटा प्राप्तिका रूपमा उभ्याउने सामर्थ्य राख्दछ र त्यो क्षमता उनमा छ भन्नेमा म विश्वस्त छु। र उनको यो क्षमताले हामीलाई पनि आलोकित गरिरहोस्, नेपाली कविता साहित्यलाई पनि आलोकित गरिरहोस्। यही शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद। शुभकामना सहित कविताको बारेमा छोटो मन्तव्य राखिदिनु हुनका लागि विशिष्ट यस कार्यक्रमका विशिष्ट अतिथि बिम्ब कवि श्री रमेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि तथा कविता प्रेमी दाजुभाइ दिदीबहिनीहरू, कविताका बारेमा डाक्टर बिन्दु शर्माले धेरै कुराहरू भनेर जानुभयो, त्यो दाइले पनि धेरै कुराहरू भनेर जानुभयो। म मात्र शुभकामना दिन उभिएको छु। पृथ्वीको कुनै एउटा मिरमिरे बिहान फुट्नु अघिको त्यो भोरमा जब आकाशले हिमपात गर्ने तिर्खा उमार्छ र पृथ्वीमा अवस्थित काला पहाडहरूमाथि हिमपात हुन्छ, त्यो तिर्खा अनन्त तिर्खा, त्यो हिमपात भएपछि काला पहाडहरू हिमाल हुन्छन् र सबैको लागि पूज्य स्तुतियोग्य हुन्छन्। तिमी हिमालबाट फेरि अर्को तिर्खा बहन्छ, बिस्तारै बिस्तारै हिउँ पग्लिएर बगेका नदी नालाहरू तल बेसीसम्म झर्छन्
र फेरि अर्को तिर्खा उमार्छ, बेसीलाई शस्य श्यामला बनाउँछन् र त्यति बेला पृथ्वीमा सहकालको गीतहरू गुन्जने गर्छ। सहकाल सँगसँगै ती खोलाहरू बग्दै बग्दै जाँदा खोलाहरू भेटिँदै भेटिँदै जान्छन्, खोलाहरूको समूह बन्छ, नदी बन्छ, नदीहरूको समूह बन्दा बन्दै एउटा ठुलो तिर्खा पानी बोकेर बगिरहेको खोलाले एउटा अनौठो खालको तिर्खा उमार्छ र त्यो तिर्खालाई सम्बोधन गर्न समुद्र बन्छ। त्यही समुद्र, तिर्खाको समुद्र सँगसँगै मानिसहरूले आफू जिउँदो हुनुको प्रमाण पेश गर्न अक्षरसँग मिलेर फेरि अर्को तिर्खा उमार्छ। त्यो प्रखर तिर्खालाई हामीले कविता भन्छौँ। त्यही कविताको उत्सवमा हामीलाई सामेल गराएर एउटा पहरामा फुल फुलाउन आफ्नो हृदयदेखि नै जीवनको गीत गाउने लिली अधिकारीलाई मैले अनायास आफ्नो कविता लेखनको सहयात्राको बाटोमा एउटा साथीको रूपमा भेट्छु र म हृदयदेखि नै शुभकामना दिन्छु। मलाई विश्वास छ उहाँको यात्रा धेरै लामो यात्रा हुनेछ। जबसम्म पृथ्वीमा कविता रहनेछ, म शुभकामना दिन्छु लिली अधिकारी त्यो बेलासम्म पनि, त्यो बेलाको समयले पनि लिली अधिकारीलाई सम्बोधन गरोस् भनेर शुभकामना दिन्छु। म शुभकामनाको अन्तमा आयु कति छोटो हुँदो रहेछ मौसमी झरनाहरूको दिन मन लाग्छ यिनीहरूलाई पनि एउटा लामो जिन्दगी भन्दै आफ्नो शुभकामना मन्त्र धन्यवाद। अब हामी मायाको सिलो अर्पण गर्ने तयारीमा छौँ। यस कार्यक्रमका समीक्षकलाई, आजका यस पहराको फुलकृतिका समीक्षक ज्यूलाई मायाको सिलो अर्पण गरिदिनु होला। यस कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय वरिष्ठ साहित्यकार सर्वभक्त ज्यूलाई आजको यस कार्यक्रममा आफ्नो छोटो मन्तव्यसहित स्रष्टालाई शुभकामना दिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका अध्यक्षज्यू, लिली बहिनी, मञ्चमा आसीन सबै कवि मित्रहरू, काठमाडौँबाट कार्यक्रममा पाल्नुभएका डाक्टर बिन्दु शर्मा लगायत सगरमाथा प्रतिष्ठानका केन्द्रीय अध्यक्षज्यू लगायत सम्पूर्ण कवि साथीहरू र कविता प्रेमी बन्धुहरू सबैलाई हार्दिक अभिवादन गर्छु। यो कविताको कार्यक्रममा प्राय मलाई एउटा मुक्तक भन्न मन लाग्ने गर्छ कविताको बारेमा। जिन्दगीका बाटाहरू धेरै छन्, कुबाटो कुनै नभेटियोस्। जिन्दगीका बाटाहरू धेरै छन्, कुबाटो कुनै नभेटियोस्। मनको निर्मल पानामा जथाभावी केही नलेखियोस्। हे वाग्देवी, मलाई बर होइन आफैप्रति भर देऊ कि म समयको यस्तो कविता लेखौँ जुन कहिल्यै पनि नमेटियोस्। पहराको फुल का स्रष्टा लिली बहिनीलाई मेरो यही मुक्तकीय शुभकामना छ कि तपाईले आफ्नो समयको नमेटिने कविताहरू लेख्दै जानु होला। त्यही शुभेच्छा म सबभन्दा पहिले व्यक्त गर्न चाहन्छु। साथीहरूले कविताको बारेमा, कविताको महत्त्वको बारेमा, कविताको मूल्य र सम्प्रेषण सिद्धान्तहरूको बारेमा भनौँ महत्त्वपूर्ण मन्तव्य प्रकट गरिसक्नु भएको छ। डाक्टर बिन्दु शर्माले समीक्षात्मक मन्तव्य प्रकट गरिसक्नु भएको छ।
म ती कुराहरूमा गइनँ। यो पहराको फुल भन्दाखेरि मलाई राष्ट्रकविको दुई झ्याउरेका दुई लाइनको सम्झना आउँछ। यहाँहरू सबैले सुन्नुभएकै हो। यो पहरामा फुल फुल्ने यो सृजना शक्ति कहिले पनि हुँदैन विफल। मैले अगाडिको लाइन बिर्सेँ, सम्झँदै बिर्सिसकेँ। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा कहिले हुँदैन विफल। यो राष्ट्रकविका दुई पंक्ति मलाई लाग्छ यो पहराको फुलको सन्दर्भमा सबभन्दा उपयुक्त सन्दर्भ जस्तो मलाई लागेको छ। हाम्रो यो लहरा र पहराहरूको देशमा, हिमालहरूको देशमा हामी अलि पहराहरू भएको ठाउँहरूमा गयौँ भने असाध्यै अप्ठ्यारो भिरहरूमा पनि फुलहरू फुलिरहेका हुन्छन् र कविहरूको एउटा सृजनात्मक फुलाइ पनि त्यस्तै हो जस्तो मलाई लाग्दछ। आजको यो कार्यक्रममा लिदी बहिनीका बुवा आउनुभएको छ, आमा आउनुभएको छ। पूजनीय बुवा आमालाई नमस्कार छ। उहाँहरूले कविता भन्दाखेरि के बुझ्नुहुन्छ म त्यति जानकारी राख्दिनँ, तर लिदी बहिनीले अघि भन्नुभए जस्तै कविता लेखेपछि म आमालाई सुनाउँथेँ अथवा हजुर बुवाहरू रामायण र कृष्ण चरित्रका भजनहरू गाउँथे। त त्यो परिवेश, कविताको त्यो प्राचीन परिवेशबाट आउनुभएको लिली बहिनीले कविताको मर्मलाई राम्रोसँग बुझ्नु भएको छ भन्ने मैले महसुस गरेको छु। तर कविताको मूल्य र सम्प्रेषण सिद्धान्तहरूलाई विश्वमा पूर्वीय सम्प्रेषण सिद्धान्त र पूर्वका मूल्य सिद्धान्तहरूलाई हामीले अवलोकन गऱ्यौँ भने, अध्ययन गऱ्यौँ भने के पाउँछौँ भने यसबारेमा जति हामीले जानकारी प्राप्त गर्दै जान्छौँ त्यति नै जटिल बन्दै जान्छ। एउटै किसिमको कविताको मूल्य या एउटै किसिमको कविताको सम्प्रेषण हुन्छ जस्तो मलाई लाग्दैन। र कविताको बारेमा जस्तो लिदिका पूजनीय बुवा आमाको लागि कविताको महत्त्व के हो र अहिलेको एउटा साइबरयुगीन एउटा युवा युवतीहरूको लागि कविताको मूल्य के हो, यसका भिन्नताहरू के हो भन्ने किसिमका धेरै प्रश्नहरू हाम्रा मन मस्तिष्कमा गुन्जिरहन्छन्। र कविताको बारेमा जति किसिमका यस्ता प्रश्नहरू हाम्रो मन मस्तिष्कमा उत्पन्न हुने गर्छन्, तर कविताको महत्त्व कुनै पनि युगमा कम भएको भने हामी पाउँदैनौँ। कहिलेकाहीँ म सोच्ने गर्दछु, अघि रमेश भाइले हिमालबाट बग्ने एउटा बिम्बका कुराहरू गर्नुभयो। कविता भनेको एउटा वास्तवमा धेरै ठुला ठुला विश्वका कविहरूले भनेका कुरा र हामीले अनुभूत गरेको कुरा पनि त्यही हो कि कविता भनेको समग्रमा हाम्रा भावनाहरूको बिम्ब। आइचिङ भन्ने एउटा चिनिया महान कविले भनेका छन्, कविता भनेको अरू केही पनि होइन, बिम्ब हो, जीवनको बिम्ब, हाम्रो भावनाको बिम्ब, हाम्रो संवेदनाको बिम्ब र हाम्रो समस्त जीव जगतको यो अस्तित्वको बिम्ब हो कविता भनेको। तर प्रश्न एक मात्र के छ भने त्यसलाई कसरी अभिव्यक्त गर्ने। त्यो बिम्ब त हो, जीवनको बिम्ब हो, धरतीको बिम्ब हो, तर त्यसलाई अभिव्यक्त कसरी गर्ने भन्ने कुरा नै कविको मौलिकता, साहित्यिक मौलिकता। शब्दहरूमा कविता लेखिन्छ, तर कहिलेकाहीँ शब्दहरूको बिचमा जुन शून्यताहरू हुन्छन्, जुन डट डटहरू हुन्छन्, तिनमा पनि कविताहरू लुकेका हुन्छन्। कहिलेकाहीँ म के सोच्छु भने हाम्रो एउटा जुन विशाल ब्रह्माण्डको उत्पत्ति भएको छ, हामी कहाँ ब्रह्माण्डका उत्पत्तिका सिद्धान्तहरू छन्, विनाशका सिद्धान्तहरू पनि छन्, बिग ब्याङका सिद्धान्तहरू पनि छन्, बिग क्रन्चका सिद्धान्तहरू पनि छन्, 13
13-14 अरब वर्ष अहिलेको जुन ब्रह्माण्डको जुन हाम्रो यात्रा छ, जसको एउटा सानो भागमा एउटा सौर्य परिवारभित्र एउटा पृथ्वीमा हामी छौँ र यति धेरै उपस्थितिमा कविताको कुरा गरिरहेका छौँ। तर यो विश्व र ब्रह्माण्डको उत्पत्ति 13-14 अरब वर्ष पहिले ब्रह्माण्डको उत्पत्ति हुँदाखेरि त्यो आदि, त्यो उत्पत्ति गर्ने, त्यो सृजना गर्ने आदि कवि को थिए होलान् भन्ने प्रश्न म बेला बेला आफूलाई गर्ने गर्छु। यदि यो ब्रह्माण्डको उत्पत्ति सृजना कतै कसैबाट भएको थियो भने, अथवा त्यसभन्दा अगाडिका ब्रह्माण्डहरूको सृजना पनि एउटा हाम्रो हिन्दू धर्मशास्त्र र धेरै धर्मशास्त्रहरूमा लेखिएको पनि छ कि यो उत्पत्ति र विनाश एउटा निरन्तर प्रक्रिया हो। एक समयमा उत्पत्ति भएको चिज अर्को समयमा विनाश हुन्छ र फेरि एउटा उत्पत्तिका वातावरणहरू तयार हुँदै गएपछि फेरि अर्को समयमा एउटा शून्य समयमा उत्पत्ति हुन्छ र त्यो शून्य समयमा उत्पत्ति भएपछि फेरि एउटा नयाँ समयका इतिहासहरू सुरु हुन्छन्। त यो हाम्रो विज्ञानले पनि भनेको कुरा हो, हाम्रा धार्मिक ग्रन्थहरूले भनेको कुरा पनि हो। गीतामा कृष्णको जुन एउटा विश्व रूपको दर्शनको कुरा छ, त्यसमा पनि यही जीवन र मृत्युका कुराहरू नै छन्। एउटा अनन्त प्रक्रिया हो, जीवन र मृत्यु एउटा अनन्त प्रक्रिया हो भन्ने सङ्केत नै त्यहाँ देखिन्छ। त्यसैले त्यो विज्ञानले भनेको कुरा, हाम्रा धर्म र दर्शनहरूले भनेका कुराको बिचमा सारमा म के बुझ्दछु भने यो जुन एउटा निरन्तर प्रक्रियाको रूपमा सृष्टि स्थितिहरू र ब्रह्माण्डहरूको रचना भइरहेको छ र विनाशहरू भइरहेका छन्, त त्यो रचना प्रक्रिया अथवा सृजना प्रक्रियाका आदि स्रष्टा, आदि कवि को थिए होला। त्यसैले यो कविता भनेको एउटा ब्रह्माण्डको एउटा सृष्टि प्रक्रियाको पनि एउटा बिम्ब हो। खालि हाम्रो एउटा सानो परिवार, आफ्नो एउटा सानो समाज या देशको एउटा भित्रका भावनाको कुरा मात्र होइन, यो विश्व ब्रह्माण्डका सम्पूर्णताको र यो सम्पूर्णताभित्र जति पनि सूक्ष्मताहरू छन्, कहिलेकाहीँ कविता के लाग्छ भने विशाल ब्रह्माण्ड जस्तो एउटा महान एउटा विशालता भएका बिम्बहरू हुन् जस्तो लाग्छ कविता भने। कहिलेकाहीँ कविता भनेको सूक्ष्म बिम्ब हो, जसलाई चाहिँ हामीले सामान्य रूपले अध्ययन गर्दाखेरि, शब्दमा अध्ययन गर्दाखेरि हामी भेट्न सक्दैनौँ। त्यसले सूक्ष्माति सूक्ष्म बिम्बदेखि लिएर विराट भन्दा विराट बिम्बहरू पनि कविताका बिम्ब हुन सक्छन्। त्यसैले यो कवितालाई हामीले जति अर्थ्याउने प्रयास गर्छौँ, जति बुझ्ने प्रयास गर्छौँ, त्यति यो गहन हुँदै जान्छ, त्यति अर्थपूर्ण हुँदै जान्छ। र कतिपय व्यक्तिहरूको लागि, कुनै मूर्ख व्यक्तिको अगाडि तपाईँले कविताको कुनै पुस्तक राखिदिनु भयो भने त्यसको कुनै अर्थ पनि हुँदैन, अर्थहीन कविता अर्थहीन पनि हुन सक्छ कतिपय व्यक्तिहरूको लागि। त्यसैले यो कवितालाई हामी जति मूल्य दिन्छौँ त्यसको मूल्य त्यति नै हुन्छ जस्तो मलाई लाग्दछ। र प्रत्येक देशहरूमा जति पनि सभ्य देशहरू छन्, हजारौँ वर्षदेखि कविताहरू यसरी नै बाँचिरहेका छन् र कविताले हाम्रा जीवनका बिम्बहरूलाई अभिव्यक्त गरिरहेका छन्, हाम्रा जीवनका मूल्यहरूलाई अभिव्यक्त गरिरहेका छन्, हाम्रा जीवनका भोगाइहरूलाई अभिव्यक्त गरिरहेका छन्। र हाम्रा उपनिषदका कविहरूले, वेदका ऋचाहरू सिर्जना गर्ने कविहरूले त कवितालाई मन्त्र बनाएका छन्। सार संक्षेपमा भन्ने हो भने कविता भनेको जीवनको मन्त्र हो, खालि बिम्ब मात्र होइन, जीवनको मन्त्र पनि हो। त्यसैले कविता यति महत्त्वपूर्ण छ र हामी यो यति महत्त्वपूर्ण जीवनको मन्त्र सृजना गर्ने एउटा विधामा संलग्न भइरहेका छौँ। त्यसले सर्जकहरूको दायित्व कुनै पनि देशमा अत्यन्त महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दछ र यो महत्त्वपूर्ण कार्यमा लिली बहिनी पनि अगाडि बढिराख्नु भएको छ र लिली बहिनीलाई म केही वर्षदेखि चिनिरहेको छु, देखिरहेको छु, कार्यक्रमहरूमा भेटिरहेको छु र उनको त्यो ऊर्जा देखेर म अत्यन्त प्रभावित छु। कहिले एक दुईपल्ट मैले सोधेको पनि छन्, यति धेरै कामहरू एउटा महिलाले, एउटा घर गृहस्थी चलाउनु पर्ने महिलाले
आफ्नो घर गृहस्थीको काम, आफ्नो छोराछोरीहरूप्रतिका दायित्वको काम, पारिवारिक दायित्वको काम, शैक्षिक दायित्वको कामका साथसाथै विभिन्न सङ्घ संस्थाहरूसँग पनि आबद्ध भएको म देखिरहेको छु। कहिलेकाहीँ उद्घोषण गरिरहेको पनि देखिरहेको हुन्छु। त धेरै ठाउँहरूमा समयको जुन प्रकारले सदुपयोग लिली बहिनीले गरिरहेकी छिन् त्यो एउटा लोभ लाग्दो छ। एउटा ऊर्जा बहिनीमा जुन एउटा साहित्यिक एउटा वाङ्मयिक ऊर्जा छ, त्यो ऊर्जा निरन्तर रूपले अगाडि बढ्दै जाओस् र पहराको फुल जस्तै अन्य धेरै फुलहरू, नामै फुल छ लिली, त्यसैले यो अरू लिली फुलहरू भविष्यमा हामीले अझ सुन्दर लिली फुलहरूको हामीले चाहिँ दिग्दर्शन गर्न सकौँ र लिली बहिनीको प्रयासले नेपाली साहित्य र यो पोखरेली साहित्य चाहिँ अत्यन्त उन्नत हुँदै जाने काममा महत्त्वपूर्ण योगदान बहिनीको तर्फबाट हुन सकोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै यो जुन संस्था सगरमाथा प्रतिष्ठानसँग पनि मेरो भर्खरै नाता जोडिए जस्तो छ। गत शनिबार मात्र भाइ अजित उत्सवको कविता सङ्ग्रहको विमोचनको कार्यक्रम थियो र यो सगरमाथा प्रतिष्ठानले पनि जुन एउटा क्रियाशीलता विश्वव्यापी रूपले देखाउने प्रयास गरिरहेको छ, यो सगरमाथा जस्तै उँचो बन्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै अरू कार्यक्रममा पनि जानुपर्ने बाध्यता पनि छ। त्यसैले म यति नै भन्दै म फेरि एकपल्ट बहिनीलाई शुभेच्छा व्यक्त गर्छु र मलाई यो जुन अवसर दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्छु। लिली आदरणीय साहित्यकार लिली अधिकारीज्यूको पहराको फुल कृतिको आवरण निकै सुन्दर आवरण तयार गर्नुहुने पहराको फुल कृतिको आवरण बनाउनुहुने आदरणीय साहित्यकार बिम्ब कवि प्राज्ञ रमेश श्रेष्ठज्यूलाई मायाको चिनो अर्पण गरिदिनु हुन सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। नुवाकोटकी अध्यक्ष पनि हुनुहुन्छ। सगरमाथा साहित्य साहित्यकार सर्वभक्तज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सभाध्यक्षज्यूलाई यस कार्यक्रमका नायिका पहराको फुल कृतिकार लिली अधिकारीज्यूलाई हार्दिक बधाई तथा कृति सफलताको हार्दिक शुभकामना अर्पण गर्दछु। उहाँकोबाट एउटा कविता वाचन गरिदिनु भन्नुभएको छ। एउटा कविता मैले सिरेटो शीर्षकको कविता वाचन गरेँ। सिरेटो पनि प्यारो लाग्छ, सिरेटो पनि प्यारो लाग्छ, न्यानो नजरले हेरेपछि बिहानी पक्कको शीत आँखामा सजाएर तुफान चलेको जिन्दगी लिएर आउने ऊ सिरेटो हो। यहाँको जिन्दगीमा सिरेटो कहिले पनि नआओस्, सधैँभरि अघि प्रमुखज्यूले भन्नुभयो जस्तै फुल जस्तै मगाइरहोस्, नामै काफी छ। र यहाँको कृति सफलताको हार्दिक शुभकामना अर्पण गर्दै मैले कार्यक्रम सञ्चालन गर्ने क्रममा गरेका त्रुटिहरू चाहिँ मलाई नै पठाइदिनु होला। मैले जति जे राम्रो गर्न सकेँ नराम्रो गर्न सकेँ, राम्रा कुराहरू मात्रै पोखरामा रहोस् र मैले गरेका कमजोरीहरू चाहिँ मबाटै मलाई नै पठाइदिनु होला भन्दै कार्यक्रमलाई विसर्जन गरिदिनु हुनका लागि यस कार्यक्रमका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार। अग्रजहरूमा हार्दिक नमन व्यक्त गर्दछु र मञ्च आसीन बिम्ब कवि हुनुहुन्छ रमेश श्रेष्ठज्यू, आजका प्रमुख अतिथि हुनुहुन्छ सर्वभक्त दाजु, गण्डकी प्रदेशका कुलपति हुनुहुन्छ, काठमाडौँबाट डाक्टर बिन्दु शर्मा हुनुहुन्छ। उहाँहरू जस्तो दिग्गज प्रतिभाको अगाडि, दिग्गज साहित्यकारहरूको अगाडि मैले साहित्यको बारेमा बोल्ने धृष्टता गर्दिनँ र मेरो आफ्नो विचार के हो भने जसले साहित्य सिर्जना गर्छ त्यसले लामो मन्तव्य बोल्दैन र जति पनि अगाडि हुनुहुन्छ लगभग पढिरहेको अनुहार हुनुहुन्छ, देखिरहेको अनुहार हुनुहुन्छ र
हामी जसले एकअर्कालाई देखेर बुझेका छौँ त्यसलाई म मन्तव्यले लम्ब्याउन चाहन्न र नेपाली विश्व साहित्यमा नेपाली साहित्यमा लेखनमा मेरो मान्यता के हो भन्दा लेख्नु निकै चुनौतीपूर्ण कार्य हो। चाहे हामी कविता लेखौँ, चाहे हामी मुक्तक लेखौँ, चाहे हामी गीत लेखौँ, चाहे हामी कथा लेखौँ, उपन्यास लेखौँ, निबन्ध लेखौँ र निबन्ध यस्तै हुनुपर्छ, कविता यस्तै हुनुपर्छ भनेर कसी लगाउनुभन्दा पनि गद्य गद्य लेखिनु पर्यो, पद्य पद्य लेखिनु पर्यो, मुक्तक मुक्तक लेखिनु पर्यो र आउँदो पुस्ताले त्यसलाई कसरी लेख्छ। हामी सानो हुँदा जुन लोकगीतहरू सुनिरहेका छौँ, अहिले लोकगीतको लयको जुन ढङ्ग छ, लोकगीत नै छ, तर पूर्ण रूपमा परिवर्तन हुँदै गइरहेको छ। हामी हिजो भानुभक्तलाई पढ्यौँ, देवकोटा पढ्यौँ, लेखनाथ पढ्यौँ, सिद्धिचरण पढ्यौँ, अहिले समसामयिक सरूभक्त दाजु जो हाम्रै साथमा हुनुहुन्छ उपन्यास पढ्यौँ र बोलेर हामीले बोलेका कुराहरू बरु एक क्षणको लागि रहलान्। राजनीति पनि क्षणिक हुन सक्छ, तर लेखन मलाई लाग्छ जबसम्म यो धरती रहन्छ तबसम्म लेख्ने कुरा रहि नै रहन्छ र त्यो निकै चुनौतीपूर्ण कुरा हो र कसले के लेख्यो त्यसको मूल्याङ्कन वर्तमान समाजले गरिरहेको हुन्छ र इतिहासले त्यसलाई मूल्याङ्कन गरिरहेको हुन्छ। त्यसैले मैले यहाँ लामो भाषण गर्न गइरहेको छैन। जो उपस्थित हुनुहुन्छ मभन्दा अग्रज र अद्वितीय व्यक्तिहरू मैले यहाँ देखिरहेको छु, उहाँहरूलाई मैले नमन गरेँ र मञ्चासीन दिग्गज आदरणीय प्रतिभाहरूको अगाडि म सभापतित्वको भूमिका निर्वाह गरिरहँदा म त्यो पदमा त्यो ठाउँमा म उचित नहुन पनि सक्छु र उहाँहरूलाई सम्मान व्यक्त गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद।